हेलो अनि नमस्ते मैले चाहिँ केही दिन अगाडि यो आइफोनको फोटोहरू डिलिट हुने भन्ने कुरा सम्बन्धी एउटा सानो नोटिस भन्दा पनि सानो नोट मैले फेसबुकबाट स्टोरी मार्फत सेयर गरेको थिएँ अब कतिजनाले हेर्नुभयो कतिलाई थाहा छ यो कुरा कतिलाई थाहा छैन होइन यसमा चाहिँ सबै फोटोहरू आइफोनले चाहिँ डिलिट गर्दैछ यो जुलाईको 26 भनेर कुरा आएको थियो र कतिपय टिकटक भिडियो अनि फेसबुक लगायत अब इन्स्टातिर रिलहरूमा चाहिँ आइफोनले सबै फोटोहरू डिलिट गर्ने अरे 26 अब के हुन्छ फोटो एप्लिकेसनै नहुने अरे भनेर कुराहरू फैलिएको थियो खासमा त्यस्तो होइन किनभने यसको आधिकारिक रूपमा आइफोनको एप्पल सपोर्ट भनौँ न एप्पल सपोर्टले चाहिँ एउटा नोटिस जारी गरेको थियो त्यसको त्यो नोटिस हेर्नको लागि चाहिँ तपाईँहरूले गुगलमा गएर एप्पल रिमुभिङ फोटोज टाइप गर्नुभए पनि हुन्छ अब यो त्यसपछि डाइरेक्ट एप्पल सपोर्टमा गएर हेरे पनि हुन्छ अनि त्यसपछि त्यहाँ गइसकेपछि एप्पल सपोर्टको लिङ्क जुन छ ऊ यसमा क्लिक गर्नुभयो भने यो लिङ्क खोल्नुहोस् क्लिक गरेर त्यसपछि यहाँ सानो नोटिस छ माई फोटो स्ट्रिम एज सटिङ डाउन अन 26 July 2023 भनेर अब फाइन्ड आउट मोर भनेर अरू कुराहरू दिएको छ होइन यसमा चाहिँ अनि तल तपाईँले त्यसको फोटोहरू डिलिट गर्नुभयो भने चाहिँ के हुन्छ भनेर भनेको छ होइन अनि त्यसपछि फोटो डिलिट कसरी गर्ने एप्पलको आइफोन आइप्याड होइन अनि म्याकमा यो कसरी गर्ने भनेर यहाँ सबै कुराहरू लेखिएको छ स्टेप बाई स्टेप तपाईँले त्यो स्टेप फलो पनि गर्न सक्नुहुन्छ त्यसको लागि चाहिँ म यो लिङ्क एप्पल सपोर्टको लिङ्क म यो भिडियोको डिस्क्रिप्सनमा हालिदिन्छु र तपाईँले चेक गर्नुपर्ने कुरा भनेको चाहिँ के हो भने तपाईँको फोटोको जुन एल्बम छ जस्तो तपाईँ यहाँ होमबाट के अरे फोटोमा जानु भइसकेपछि एल्बममा जानुहोस् एल्बममा गएपछि यहाँ यो माई एल्बम्स भनेको छ सी अल तपाईँसँग कतिवटा फोल्डर छ मेरोमा अहिले यति 2-3 मात्रै छ तपाईँकोमा धेरै हुनसक्छ तपाईँहरूले अनि सी अलमा जानुहोस् त्यसपछि यहाँ तपाईँको यो 3 एल्बम मात्रै देखायो भने चाहिँ तपाईँले माई फोटो स्ट्रिम चाहिँ चलाउनु भएको छैन मतलब तपाईँको फोनमा एक्टिभ छैन अनि त्यसपछि त्यसले कुनै पनि इम्प्याक्ट गर्दैन तपाईँको आइफोनमा तपाईँको फोटोहरू जति पनि ग्यालेरीमा छ अथवा आइक्लाउडमा छ त्यो त्यसलाई कसैले केही पनि यो सटडाउनले होइन माई फोटो स्ट्रिमको सटडाउनले केही पनि असर गर्दैन र त्यसको लागि यदि तपाईँले जानेर वा नजानेर तपाईँ आइफोन रिलेटेड चाहिँ कतिको ज्ञान छ तपाईँको आइफोन सम्बन्धी अब तपाईँले अब त्यतिकै चलाइरहनु भएको छ सेटिङहरू थाहा छैन भने पनि यो कुरा चाहिँ चेक गर्नु तपाईँ सेटिङमा जानुहोस् त्यसको लागि सेटिङमा गइसकेपछि सिधा तल गएर अलिक तल गएर यो फोटोज भनेको यसमा क्लिक गर्नुहोस् त्यसमा क्लिक गरिसकेपछि तपाईँको आइक्लाउड ब्याकअपको लागि आइक्लाउड फोटोज भनेर भनेको हुन्छ होइन यसमा 5 GB तपाईँको इन्टरनल स्टोरेज हुन्छ फ्री त्यसपछि यहाँ फोटो स्ट्रिम भन्ने अप्सन देख्नुभएको छ यो अप्सन अफ छ अहिले होइन मेरोमा यदि तपाईँको फोनमा यो अफ छ भने तपाईँले केही कुराको पनि चिन्ता नगर्नुहोस् तपाईँको ग्यालेरीमा भएको फोटो आइक्लाउडमा फोटो भएको फोटो यो 26 डिलिट हुँदैन र यदि तपाईँकोमा यो टर्न अन छ मैले यसलाई टर्न अन गरेँ टर्न अन गर्नुभयो भने चाहिँ तपाईँले अब फेरि ग्यालेरीमा जानुहोस् होइन तपाईँको यहाँ यो एल्बममा यहाँ अटोमेटिक आइसक्यो एल्बममा जानुभयो भने माई फोटो स्ट्रिम भनेर छ अब कतिपयको यो माई फोटो स्ट्रिम भन्ने यो एल्बमभित्र चाहिँ फोटोहरू छ भने चाहिँ त्यो फोटो चाहिँ डिलिट हुने हो अबको यो 26 त्यही भएर तपाईँको यदि त्यो फोटोहरू तपाईँलाई चाहिने छ अथवा तपाईँले रिकभर गर्नु छ भने चाहिँ तपाईँ यो फोल्डरभित्र माई फोटो स्ट्रिम भन्ने फोल्डरभित्रको यहाँ मेरोमा चाहिँ फोटो छैन त्यो फोटोहरू चाहिँ तपाईँको यहाँ यदि फोटो छ भने त्यो फोटोहरू चाहिँ तपाईँले त्यसलाई चाहिँ सेलेक्ट गरेर रिमुभ गर्नुहोस् अथवा अर्कै होम फोल्डरमा ट्रान्सफर गर्नुहोस् त्यति गर्नुभयो भने चाहिँ तपाईँको अब जति पनि फोटोहरू छ बाँकी सेफ तपाईँको जो फोटो लाइब्रेरी भनेर हुन्छ फोटो लाइब्रेरीमा भएको फोटोहरू जति पनि छन् त्यसमा कुनै पनि असर गर्दैन असर गर्ने भनेको त्यही माई फोटो स्ट्रिममा
मा भएको फोटोले मात्रै हो कतिपयले फेरि के भन्छ भने मेरोमा त माई फोटो स्ट्रिमको अप्सनै छैन भन्छ यो एल्बममा त्यहीमा अल एल्बममा किन हुँदैन भने जस्तो तपाईँले यता अफ गर्नुभयो यो माई फोटो स्ट्रिममा अफ गर्नुभयो भने यता यो एल्बममा यो छैन होइन अनि त्यसपछि तपाईँले यता अन गर्नुभयो यदि तपाईँले आफू लिँदाखेरि अन छ थियो तपाईँलाई थाहा थिएन भने चाहिँ फोटो यसमा अपलोड भएको हुनसक्छ त्यही भएर यो चेक गर्नुहोस् यो चेक गरिसकेपछि चाहिँ यहाँ फोटो छैन भने चाहिँ तपाईँ सेफ यु आर सेफ ओके okay?